Namaste everyone. आजको यो सिरिजमा हामी will talk about the different topics related to the computer that is of grade 11 NEB curriculum. And in the first session, let's start with the unit 1. And unit 1 ma we have various topics, subtopics. युनिट 1 मा हामीले हेर्नेछौँ कम्प्युटर सिस्टम भनेर टपिकको नाम दिएको छ त्यसमध्ये इन्ट्रोडक्सन त्यसपछि आएर कम्प्युटरको डेफिनेसन क्यारेक्टरिस्टिक्स अनि लिमिटेसन्स के छ एप्लिकेसन्स के छ कम्प्युटरहरूको त्यसपछि हामी जान्छौँ यतापट्टि हिस्ट्रीतिर अनि जेनेरेसन र हिस्ट्री हामी एकमुष्ट हेरिसकेपछि एन्ड देन टाइप्स अफ कम्प्युटर त्यसपछि आएर कम्प्युटर सिस्टममा डिफ्रेन्ट आइओ डिभाइसेसहरू प्रोसेसिङ डिभाइस स्टोरेज युनिट प्राइमेरी सेकेन्डरी मेमोरीहरूको कुरा त्यसपछि आएर माइक्रो प्रोसेसरको कन्सेप्ट अनि डिफ्रेन्ट टाइप अफ बसेसहरू त्यसपछि लास्टमा चाहिँ हाम्रो हार्डवेयर इन्टरफेस भनेर विल जस्ट कभर दिस टपिक एन्ड लेट्स बिगिन एट फर्स्ट हामीसँग इन्ट्रोडक्सन टु कम्प्युटर भनेर छ अब वाट यु मिन by computer is it just starts with the device electronic device that has the IPO cycle जसरी हामीले चाहिँ सुन्ने गरेको पहिलेदेखि इनपुट प्रोसेसिङ र आउटपुट अनि स्टोरेज जुन चारवटा फङ्सन छ त्यसैलाई मिलाएर चाहिँ डेफिनेसन भनेको छ एन्ड कम्प्युटर इज एन इलेक्ट्रोनिक डाटा प्रोसेसिङ डिभाइस that accepts and stores data input, processes data input, and generates output in a required format. कम्प्युटरले के गर्छ भने एउटा डाटा प्रोसेसिङ डिभाइस हो जसले जुन आउटसाइड वर्ल्डबाट हामीले दिएको इनपुट छ त्यो इनपुट दुईटा फर्ममा दिन्छ हामीले एउटा डाटाको फर्ममा अर्को इन्स्ट्रक्सनको फर्ममा त्यो डाटा र इन्स्ट्रक्सनलाई कम्प्युटरले क्यारी गर्छ इनपुट इनसाइड वर्ल्डमा लैजान्छ आफ्नो फर्मेटमा त्यसपछि आएर सिपियुले चाहिँ त्यो जुन मिनिङलेस डाटा छ त्यसलाई प्रोसेसिङ गरेर मिनिङफुल रिजल्ट बनाउँछ अनि त्यो मिनिङफुल रिजल्टलाई चाहिँ एप्रोप्रिएट डिभाइसेसहरूबाट आउटपुट प्रोभाइड गर्छ द्याट इज द डेफिनेसन अफ कम्प्युटर अनि हिस्ट्रीको कुरा गर्दाखेरि कम्प्युटर भन्ने वर्ड जुन छ अहिले इट इज डेराइभ फ्रम द मिनिङ ल्याटिन वर्ड कम्प्युटर द्याट इज COMPUTERE जसको मिनिङ छ टु क्यालकुलेट अथवा टु काउन्ट टु थिङ्क टुगेदर प्रिसाइजली कम्प्युटर भनेको एउटा डिभाइस जसले के गर्छ क्यालकुलेसन या कम्प्युटेसन पर्फर्म गर्छ त्यसरी कम्प्युटरको मिनिङ आएको अनि कम्प्युटरको कम्पोनेन्टहरूलाई चाहिँ हामीले दुईटामा क्याटेगोराइज गर्छौँ हार्डवेयर र सफ्टवेयर भनेर हार्डवेयर भनेको चाहिँ फिजिकल डिभाइस जसको डिफ्रेन्ट कम्पोनेन्ट्सहरू मेकानिकल पार्ट्सहरू हुन्छ एन्ड दे आर इन्टिग्रेटेड आर कम्बाइन्ड टुगेदर त्यसपछि सफ्टवेयर भनेको चाहिँ सेट अफ प्रोग्राम्स जसले के गर्छ सर्टेन टास्क पर्फर्म गर्छ एन्ड इट जस्ट मेक्स द हार्डवेयर टु डु सम वर्क यसरी कम्प्युटरले वर्क गर्ने साइकललाई हामी चाहिँ आइपिओ साइकल भनेर भन्छौँ इनपुट प्रोसेसिङ र आउटपुटको साइकल जसमा डिफ्रेन्ट डिभाइसेसहरू दे आर इन्टिग्रेटेड टुगेदर टु पर्फर्म द कम्प्युटेसन अर क्यालकुलेसन त्यसपछि नेक्स्ट टपिक रहेको छ क्यारेक्टरिस्टिक्स अफ कम्प्युटर भनेर अब कम्प्युटर यति पपुलर हुनुको कारण यति वर्ल्ड वाइड युज हुनुको कारण भनेको इट हेज भेरियस features that are unique and that are just very important features computer has त्यसमध्ये कमन फिचर्सहरू हामीसँग यहाँनिर कम्प्युटरको एकदमै इनरमस हाई स्पिड हुन्छ त्यसपछि कम्प्युटरले दिने रिजल्ट हुन्छ एकुरेट हुन्छ अब स्पिडको कुरा गर्दाखेरि कम्प्युटरको प्रोसेसरको डिफ्रेन्ट अब गिगा हर्जमा त्यसपछि आएर मिली सेकेन्ड माइक्रो सेकेन्ड न्यानो सेकेन्ड पिको सेकेन्डमा फ्रेक्सन अफ सेकेन्डमा कम्प्युटर क्यान डु अ लट अफ वर्क भेरी हाई स्पिड त्यसपछि आएर एक्युरेसीमा कुरा गर्दाखेरि नाउडेज कम्प्युटर इज 100% एक्युरेट मेसिन बट द एक्युरेसी डिपेन्ड्स अन द इनपुट प्रोभाइडेड बाई द युजर कम्प्युटरले आफूले गल्ती चाहिँ गर्दैन तर इनपुट नै यदि रङ छ भने कम्प्युटरको आफ्नो जुन एउटा लजिकल पावर छ या डिसिजन मेकिङ क्यापासिटी छ त्यो हुँदैन त्यो पछि हामी लिमिटेसन्समा पनि हेर्छौँ त्यही भएर इट डिपेन्ड्स अन द युजर एक्युरेसी सँगै आउने एउटा अर्को टर्म भनेको हामीसँग GIGO भनेर आउँछ गार्बेज इन गार्बेज आउट त्यो एक्युरेसी अनि नेक्स्ट फिचर्स हामीसँग डेलिजेन्स भने चाहिँ टायर्ड नहुनु अथवा बोरिङ नहुनु या स्पिड चाहिँ नघट्नु
हामीलाई के लाग्छ एउटा सर्टेन काम रिपिटेडली गर्दाखेरि we should just feel bored, but the computing device never gets bored, it is never tired, and it doesn't make the mistakes. एउटै काम कन्टिन्युअसली गर्न सक्नु, द्याट इज डिलिजेन्स। अर्को फिचर्स रहेको छ भर्सटालिटी। त्यो भनेको चाहिँ एउटा सिंगल डिभाइसले भेरियस टाइपको डिफरेन्ट वर्कहरू पर्फर्म गर्न सक्नु। इट क्यान डु डिफरेन्ट वर्क्स विथ द डिफरेन्ट फर्मेट्स एन्ड विदिन अ सिंगल डिभाइस एन्ड कन्टिन्युअसली अर साइमल्टेनियसली। एउटै डिभाइसले सँगसँगै धेरै किसिमका फरक फरक कामहरू गर्नु, द्याट इज भर्सटाइल। इट मिन्स कमनली हामीले भन्दाखेरि अलराउन्डर भन्छौँ त्यो कम्प्युटर। अर्को नेक्स्ट छ रिलायबिलिटी। अब एक्युरेसी बढी भएको कारणले गर्दाखेरि वी क्यान जस्ट डिपेन्ड अन द कम्प्युटर। हामीले सर्टेन इनपुट र सर्टेन कन्टिन्युअसली काम गर्नको लागि इन्स्ट्रक्सन प्रोभाइड गरिदियो भने फ्रिक्वेन्टली त्यहाँ हामी भइरहनु पर्दैन। कम्प्युटरले अटोमेटिक रूपमा चाहिँ एउटा रिलायबल टास्क हामीलाई प्रोभाइड गर्छ। अनि नेक्स्ट रहेको छ मेमोरी। कम्प्युटरसँग हाई स्पिड मेमोरी हुन्छ। सानो चिप्समा पनि सर्टेन गिगाबाइट टेराबाइट्सको डाटाहरू वी क्यान जस्ट स्टोर on the computing device. These are the common features or characteristics of computer. त्यही फिचरलाई कम्प्युटरको एक्युरेसीसँग आउने भनेको चाहिँ दे आर भेरी एक्युरेट, दे आर एरर फ्री रिजल्ट प्रोभाइडर्स एन्ड दिस डिपेन्ड अन द इनपुट प्रोभाइडेड। त्यसलाई हामी जिआइजिओ भनेर भन्छौँ। अनि अटोमेसन भनेको चाहिँ एकचोटि हामीले कम्प्युटरलाई प्रोग्रामिङ गरिदियो भने दे विल जस्ट डु द टास्क depending on the algorithm or the instructions provided. Regularly या टाइम टु टाइम मान्छेको त्यहाँनिर निड हुँदैन, चाहिँदैन। अर्को भर्सटालिटी भनेको चाहिँ एउटा सिंगल डिभाइसले दे क्यान पर्फर्म वाइड भेराइटी अफ टास्क। सिंगल डिभाइसमा हामीले विभिन्न किसिमका फरक फरक कामहरू गर्न सक्छौँ डिपेन्डिङ अन द एप्लिकेसन वी आर युजिङ। त्यसपछि डिलिजेन्स भनेको चाहिँ एउटा कम्प्युटरले कन्टिन्युअसली सेम कामलाई with the same rate, with the same accuracy, same speed, without getting tired and bored, it can just do the task consistently and accurately. त्यसपछि स्टोरेजमा कम्प्युटरसँग भेरियस स्टोरेज डिभाइसेसहरू छ। कसैले टेम्पोररी डाटा स्टोर गर्छ, कसैले पर्मानेन्टली स्टोर गर्छ। त्यो लार्ज डाटालाई हामीले चाहिँ सिंगल एउटा डिभाइसमा स्टोर गर्न सकिने भयो। अर्को मल्टिटास्किङ भनेको चाहिँ एउटा मात्रै काम एकचोटि होइन, कम्प्युटरले भेरियस टास्कलाई एउटै किसिमले एउटै काममा एउटै टाइममा गर्न सक्छ, टाइम एलोकेट गरेर डिफरेन्ट हाम्रो प्रायोरिटीको बेसिसमा। नेक्स्ट रिलायबिलिटी मिन्स वी क्यान जस्ट डिपेन्डेड अन द कम्प्युटिङ डिभाइस एन्ड इट विल जस्ट इन्हान्स आवर पर्फर्मेन्स। अब फिचरसँगै आउने अर्को कम्प्युटरको पार्ट भनेको लिमिटेसन्स अर वाट कम्प्युटर क्यानट डु। कम्प्युटरले के गर्न सक्दैन भन्ने कुरा हेर्छ हामी। यसमा चाहिँ फर्स्टमा छ हामीसँग नो आइक्यू। इट मिन्स कम्प्युटरसँग आफ्नो इन्टेलिजेन्स छैन, अथवा कम्प्युटरले चाहिँ जुन कुरा प्रोग्रामिङ गरिएको छैन त्यो कुरा गर्न सक्दैन। उसले त्यति मात्रै गर्न सक्छ जति हामीले त्यसलाई इन्स्ट्रक्सनहरू प्रोभाइड गरेका छौँ। अर्को नेक्स्ट छ नो लर्निङ क्यापासिटी। अब पोहोर साल मेरो कम्प्युटरले यति सिकेको थियो, योपालि अर्को थोरै अझै सिक्यो भनेर त्यस्तो लर्निङ क्यापासिटी चाहिँ कम्प्युटरमा हुँदैन अहिलेसम्म। No feelings, they lack emotions and they lack feelings just that human has. अर्को नेक्स्ट छ ल्याक अफ डिसिजन मेकिङ, नो डिसिजन मेकिङ क्यापासिटी। कम्प्युटरले जति प्रोग्रामिङ गरेको छ, जति अल्गोरिदम प्रोभाइड गरेको छ, त्यहाँबाट आएको अप्सनहरू मध्ये मात्रै चुज गर्ने हो र आफैले डिसिजन मेकिङ गर्न सक्दैन। अनि नेक्स्ट छ ल्याक अफ कमन सेन्स। अब कम्प्युटरलाई हामीले चाहिँ एउटा प्रोग्रामिङ गर्न सकिन्छ, एउटा कमन वेमा चाहिँ लैजान सकिन्छ, तर टाइम टु टाइम इट रिक्वायर्स द ह्युमन हेल्प। दिज आर सम अफ द लिमिटेसन्स अफ कम्प्युटर। अनि कम्प्युटरलाई हामीले जतिसुकै अटोमेटिक भने तापनि अल्टिमेटली दे हेभ टु डिपेन्ड अन द युजर्स फर डाटा एन्ड फर द इन्स्ट्रक्सन्स। Next one is applications of computer. It means where can computer be used? And for this question we will just we can say now that there is no any place left where computer cannot be used. Computer use गर्न नसकिने त्यस्तो ठाउँहरू छैन। It means कम्प्युटरको जुन भर्सटाइल नेचर छ त्यो भर्सटाइल नेचरले गर्दाखेरि computers can be used in each and every sectors of the work area, depending using from them from the home to the
complex problems, scientific research, weather forecasting, and more. यसको कमन एरियाजहरू घरमा हामीले कम्प्युटरलाई काम गर्न सकिन्छ जस्तो मुभीहरू हेर्दाखेरि हाम्रो कुनै असाइनमेन्टहरू गर्दाखेरि जस्तै कुनै एप्लिकेसन्सहरू चलाउन गेम खेल्न सोसियल मिडिया चलाउन इन्टरनेट चलाउन अनि अनलाइन कुनै ट्रान्जेक्सनहरू गर्न वी क्यान जस्ट युज कम्प्युटर एट आवर होम अर्को नेक्स्ट छ मेडिकल फिल्ड जहाँ चाहिँ हामीले पेसेन्टको डाटाबेस हिस्ट्रीदेखि मेन्टेन गर्नेदेखि लिएर पेसेन्टको डायग्नोसिस डिफ्रेन्ट मेसिनहरूमा हामीले चाहिँ डिजिटल मेसिनहरू भन्छौँ अहिले एक्सरेदेखि लिएर भिडियो एक्सरे सिटी स्क्यान त्यसपछि आएर अलिकति अझै एडभान्सिङ गर्दाखेरि चाहिँ टेलिमेडिसिन रोबोटिक सर्जरीहरूसम्म मेडिकल फिल्डमा वी क्यान युज द कम्प्युटिङ डिभाइसेस आर कम्प्युटर देमसेल्फ अर्को नेक्स्ट छ इन्टरटेनमेन्ट भनेको चाहिँ जस्तो डकुमेन्ट्रीहरू गेम खेल्न मुभिजहरू म्युजिकहरू सुन्न वी क्यान युज कम्प्युटर नेक्स्ट वान इज एजुकेसन अब एजुकेसनमा जस्तो डिफ्रेन्ट असाइनमेन्ट्सहरू रिपोर्टहरू बनाउन त्यसपछि अनलाइन इक्जामहरू अनलाइन क्लासेसहरू अनि कुनै ई ट्युटोरियल्सहरू हामीले हेर्न रिसर्च सर्फिङ गर्नको लागि एजुकेसन पर्पजको लागि पनि वी क्यान युज द कम्प्युटर नेक्स्ट गभर्मेन्ट अब गभर्मेन्टले डिफ्रेन्ट डाटा प्रोसेसिङको लागि जस्तो पपुलेसन सेन्सस डाटा क्यालकुलेसन होला या अरू कुनै कुराहरू होला अनि सिटिजनको जस्तो अहिले हामी नागरिक एपको कुराहरू गर्छौँ होइन अनि ई गभर्नेन्सको कुराहरू गर्छौँ सिटिजनको रेकर्ड किपिङको लागि त्यसपछि आएर डिफ्रेन्ट सर्भिसहरू प्रोभाइड गर्नु पर्यो सिटिजनलाई अवेर गर्नु पर्यो कुनै साइट मार्फत इन्फर्मेसन प्रोभाइड गर्नु पर्यो उनीहरूलाई चाहिँ सर्भिस प्रोभाइड गर्नु पर्यो भने गभर्मेन्ट सेक्टर्स आर अल्सो युजिङ कम्प्युटिङ डिभाइसेस नेक्स्ट छ ब्याङ्किङ अब अहिले हामी ई गभर्नेन्स ब्याङ्किङ त्यसपछि अनलाइन ब्याङ्किङको कुराहरू हेर्छौँ ब्याङ्किङमा कस्टमरको रेकर्ड राख्नेदेखि लिएर उनीहरूको इच एन्ड एभ्री ट्रान्जेक्सन त्यसपछि आएर उनीहरूले युज गर्ने एटिएम मेसिन मोबाइल ब्याङ्किङ त्यो सबैमा चाहिँ कम्प्युटर्स आर युज्ड नेक्स्ट वान इज ट्रेनिङ अब डिफ्रेन्ट कतिपय ट्रेनिङहरू हामीले चाहिँ कम्प्युटर मार्फत या कम्प्युटरको हेल्प लिएर डिफ्रेन्ट सिमुलेटरहरू युज गरेर गर्छौँ त्यसपछि आएर जसले गर्दाखेरि के हुन्छ फिल्डमा हामीले चाहिँ एउटा नेटवर्किङबाट नेटवर्कलाई चाहिँ इस्टाब्लिस गरेर ट्रेनिङहरू प्रोभाइड गर्न सकिन्छ अनि लाइभ ट्रेनिङहरू त्यसपछि आएर डिस्टेन्स ट्रेनिङहरू वी क्यान जस्ट प्रोभाइड कम्प्युटर बेस्ड ट्रेनिङ्स नेक्स्ट वान इज जेनेरेसन्स अफ कम्प्युटर अब जेनेरेसन भनेको चाहिँ एउटा पुस्ता भन्छ हामीले जस्तो ग्रान्ड प्यारेन्ट्सको एउटा पुस्ता प्यारेन्ट्सको एउटा पुस्ता अनि चाइल्डको एउटा पुस्ता यसै गरी कम्प्युटरको डेभलपमेन्ट हुँदाखेरि एउटा फेज छ एउटा टाइम पिरियड जसमा चाहिँ रिमार्केबल चेन्जेसहरू भयो जस्तो ल्याङ्ग्वेजमा चेन्जेसहरू इनपुट आउटपुट डिभाइसमा चेन्जेस प्रोसेसिङमा चेन्जेस मेन कम्पोनेन्ट्सहरू के छ त्यो आधारमा कम्प्युटर्स आर क्लासिफाइड इन्टु 5 जेनेरेसन्स फर्स्ट सेकेन्ड थर्ड एन्ड फोर्थ एन्ड फिफ्थ र त्यसमा चाहिँ रिमार्केबल चेन्जेसहरू के छ लेट्स discuss. At first, generation means the time duration and development that take place in that time duration. कम्प्युटरको भेरियस वर्किङ मेकानिजममा या युज भएको कम्पोनेन्ट्सहरूमा के चेन्जेसहरू आयो त कुन बेला के चेन्ज आयो त्यसलाई चाहिँ हामीले जेनेरेसनमा क्याटेगोराइज गरेको छ भेरियस कम्पोनेन्ट्समा चाहिँ कम्प्युटरको साइजमा आएको चेन्जेसहरू स्पिडमा आउने चेन्जेसहरू अनि इनपुट आउटपुट डिभाइस कुन युज भयो टेक्नोलोजी अथवा मेन कम्पोनेन्ट के युज भयो भन्ने कुरोको आधारमा जेनेरेसन्स आर क्लासिफाइड and computer has the 5 generations first second third fourth and fifth अब यो डेट चाहिँ कहिलेकाहीँ बुक अनुसार या हाम्रो सोर्स अनुसार चेन्ज हुन सक्छ फर्स्ट जेनेरेसन त्यसपछि आएर कम्प्युटरको साइज घट्दै गयो स्पिड बढ्दै गयो एक्युरेसी बढ्दै गयो अनि हुँदा हुँदा अहिले नाउ वी आर इन द फिफ्थ जेनेरेसन फर्स्ट जेनेरेसनको फिचर हेर्दाखेरि द मेन कम्पोनेन्ट वाज भ्याक्युम ट्युब त्यसपछि आएर इनपुटको लागि पन्च कार्ड्स आउटपुटको लागि पेपर टेप्स वेयर युज्ड एन्ड द ल्याङ्ग्वेज वाज मेसिन लेभल ल्याङ्ग्वेज 0 र 1 को जुन फर्मेट छ त्यसमा युज हुन्थ्यो मेसिन लेभल ल्याङ्ग्वेज फर राइटिङ द प्रोग्राम्स अनि स्टोरेजको लागि म्याग्नेटिक टेप एन्ड ड्रम्स वेयर युज्ड त्यसपछि आएर दे वर भेरी एक्सपेन्सिभ टु अपरेट दे रिक्वायर्ड लार्ज एसी रुम्स हल्स फर देयर अपरेसन त्यसपछि भ्याक्युम ट्युब युज गर्ने हुँदाखेरि भ्याक्युम ट्युब हेज consumed various large capacity of electricity and that's why they generated a lot of heat also यो फर्स्ट जेनेरेसनको कमन फिचर्स त्यसपछि आउँछ सेकेन्ड जेनेरेसन जहाँ
भ्याक्युम ट्युब वाज रिप्लेस बाई द ट्रान्जिस्टर टेक्नोलोजी, जसमा चाहिँ एउटा ट्रान्जिस्टरले 40 वटा जति भ्याक्युम ट्युबलाई रिप्लेस गर्यो। इट मिन्स साइज के भयो, रिड्युस हुँदै आयो। अनि मेसिन लेभलको सट्टामा एसेम्ब्ली लेभल ल्याङ्ग्वेज वाज युज्ड अन द सेकेन्ड जेनेरेसन कम्प्युटर्स। एसेम्ब्ली लेभल भनेको त्यहाँ चाहिँ नेमोनिक कोडहरू युज गरिन्छ, त्यो ल्याङ्ग्वेज युज भयो। अलिकति प्रोग्रामिङ गर्न र प्लस बुझ्न हेर्न सजिलो भयो प्रोग्रामर्सहरूलाई। त्यसपछि स्टोर प्रोग्राममा चाहिँ म्याग्नेटिक कोड टेक्नोलोजी वाज इमर्ज्ड अनि हाई लेभल ल्याङ्ग्वेजेस वेयर इन्भेन्टेड इन द सेकेन्ड जेनेरेसन कम्प्युटर। नेक्स्ट वान इज थर्ड जेनेरेसन कम्प्युटर, जहाँ चाहिँ ट्रान्जिस्टर्स वेयर अगेन इन्टिग्रेटेड इन्टु द आइसिज, इन्टिग्रेटेड सर्किट्सहरू युज भयो मेन कम्पोनेन्टको रूपमा। ग्रेजुअल्ली कम्प्युटेसनल स्पिडमा चाहिँ ग्रोथ भयो अनि साइज रिडक्सन, त्यसपछि आएर पावर कन्जम्सन पनि रिड्युस भयो आइसीले गर्दाखेरि। स्टोरेज डिभाइसको फर्ममा चाहिँ म्याग्नेटिक टेप एन्ड ड्रम्स वेयर युज्ड अनि ओएसको डेभलपमेन्ट, त्यसपछि आएर नयाँ हायर लेभल ल्याङ्ग्वेजहरूको इन्भेन्सन भएर युज हुन थाल्यो थर्ड जेनेरेसनमा पुग्दाखेरि। त्यसपछि आएर कम्प्युटर्स वेयर कमर्सियली produced in third generation of computer. And now comes the fourth generation, जहाँ IC was again replaced by the microprocessor, जसलाई अहिले हामी प्रोसेसर भन्छौँ। फोर्थ जेनेरेसनको मेन कम्पोनेन्ट जसले चाहिँ थाउजन्ड्स अफ आइसिजहरूलाई एउटैमा कम्बाइन गर्छ। माइक्रोप्रोसेसर वाज युज इन दिस फोर्थ जेनेरेसन कम्प्युटर। अनि VLSI टेक्नोलोजीहरू भेरी लार्ज स्केल इन्टिग्रेसन, त्यसपछि आएर माइक्रो कम्प्युटरको इन्भेन्सन भयो, जसलाई हामी पिसी भन्छौँ, पर्सनल कम्प्युटर, वान युजर एट ए टाइम। र त्यसपछि आएर जियुआई इन्टरफेस भएको ओएसहरू डेभलपमेन्ट भयो, ग्राफिकल युजर इन्टरफेस, जहाँ मान्छेले चाहिँ क्लिक गरेर कमान्डहरू प्रोभाइड गर्छ। त्यसपछि आएर अरू ह्यान्डल डिभाइसेसहरू, माउस र अरू पेरिफेरल डिभाइसेसहरू पनि युज हुन थाल्यो। त्यसपछि आएर पर्सनल कम्प्युटर्स वेयर इन्ट्रोड्युस्ड एन्ड द रिमार्केबल चेन्ज वाज इन्टरनेट अर नेटवर्किङ वाज इन्ट्रोड्युस इन दिस जेनेरेसन। र 4GL हाई लेभल ल्याङ्ग्वेज भन्दा अझै एडभान्स ल्याङ्ग्वेजहरू 4GL वेयर युज्ड इन फोर्थ जेनेरेसन कम्प्युटर्स। एन्ड नाउ कम्स द फिफ्थ जेनेरेसन। फिफ्थ जेनेरेसनलाई हामीले भन्दाखेरि चाहिँ प्रेजेन्ट एन्ड बियोन्ड भनेर भन्छौँ। अहिले युज भएको कुनै कुनै कम्पोनेन्ट्सहरू फिफ्थ जेनेरेसनको हामीले युज गरेर छौँ र फ्युचरमा अब सिक्स्थ जेनेरेसन भनेर आउँदैन, किनभने फिफ्थ जेनेरेसन मा नै सबै कुरा दे विल बी भनेर इन्क्लुड गरेको छ। जस्तो युएलएसआई टेक्नोलोजी युज हुनेछ या भइरहेछ, अल्ट्रा लार्ज स्केल इन्टिग्रेसन। त्यसपछि आएर ट्रु एआईको कन्सेप्टहरू अहिले हामी एआई को युज भनेर भन्छौँ। दिस इज अल्सो इन द फिफ्थ जेनेरेसन। त्यसपछि आएर एनएलपी नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङको कुराहरू, हाई लेभल ल्याङ्ग्वेज 4GL हुँदै एनएलपीसम्म। अनि एडभान्समेन्ट इन प्यारलल प्रोसेसिङ, अब अहिलेसम्म हामी मल्टिटास्किङ मल्टिप्रोसेसिङ मात्रै भन्थ्यौँ, अब प्यारलल प्रोसेसिङ, एभ्री प्रोसेस मेनी प्रोसेसेस आर रनिङ इन द सेम टाइम। त्यसपछि आएर सुपर कन्डक्टर टेक्नोलोजीहरू, अझै युजर फ्रेन्डली इन्टरफेस र मल्टिमिडिया फिचर्सहरू भएको। त्यसपछि आएर कम्प्युटर्सहरू एकदमै मोर कमर्सियल, मोर चिपर एन्ड भेरी पावरफुल कम्प्युटर्स विल बी अभाइलेबल। त्यसपछि यसको गोल भनेको फिफ्थ जेनेरेसनको नेचुरल ल्याङ्ग्वेजमा दिएको इनपुटलाई रेस्पोन्ड गर्न सक्ने र क्यापेबल अफ लर्निङ र सेल्फ अर्गनाइजेसनहरू भएको कम्प्युटरहरू डेभलप गर्ने इज द एम अफ द फिफ्थ जेनेरेसन computers.